सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरुलाई आज हामी हिजोकै कन्टिन्युसन जुन चाहिँ इन्टिग्रेसनको थियो सेकेन्ड सर्ट आन्सर टाइपदेखि आज म सुरु गर्नेछु। सो हिजो मलाई निकै स्टुडेन्ट्स मेरो भाइ बहिनीहरूले निकै सोध्दै थियो कि तपाईले के म्याथमेटिक्स मात्रै गर्नुहुन्छ फिजिक्स केमिस्ट्री पनि गराइदिनु हुँदैन। सो म गराइदिन्छु भाइ बहिनी हो सबै चिजहरूलाई वान एट अ गुड टाइम आई होप। सो सबै चिजहरूलाई म एक सँगै गर्छु। अहिले त अब अलिकति समयको अभावले गर्दाखेरि किनकि मैले मेरो कलेजको स्टुडेन्ट्सहरूलाई अनलाइन क्लासेसहरू गराइरहेको छु, त्यसै कारण अलिकति समयको अभाव छ। त्यसै कारणले गर्दाखेरि मैले अलिकति गर्नु भ्याएको छुइनँ। सेकेन्ड तर गर्नु चाहिँ गर्छु, म फिजिक्स केमिस्ट्री सबै नै गर्छु। त्यसै कारण तपाईँहरूले लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस्। त्यही कारणले कुनै पनि भिडियो नयाँ आउँछ त्यसको नोटिफिकेसन पनि पाउनुहुन्छ। अनि यसमा नबस्नुहोस् कि खालि म बोर्ड एक्जामको 12 को मात्रै गर्छु। कम्पिटेटिभ एक्जाम्स आइआइटीहरूको लागि कसरी प्रिपेयर गर्नुपर्छ, कुन चाहिँ हिसाबहरू इम्पोर्टेन्ट हुन्छ, कसरी ट्याकल गर्नुपर्छ कुनै पनि कम्पिटेटिभ एक्जामको हिसाबहरू, त्यो सबै टिप्स एन्ड ट्रिक्सहरू म सबै तपाईँहरूलाई दिनेछु। सो त्यसै कारणले मेरो भिडियोजहरू सबै एकैपल्ट हेर्नको निम्ति त्यसै कारणले भिडियोजहरू तपाईँहरूले सधैँ अब तपाईँहरूलाई नोटिफिकेसन पाउनु सबै फर्स्ट भिडियो मेरो तपाईँले नै हेर्नको निम्ति सब्सक्राइब गरिदिनुहोस्, राम्रो लाग्दैछ लाइक गरिदिनुहोस् र म्याक्सिमम भन्दा सेयर गरिदिनुहोस्, सो द्याट म म्याक्सिमम स्टुडेन्टको हेल्प गर्नु सकौँ। सो ज्यादा टाइम वेस्ट नगर्दै विदाउट एनी फर्दर डु लेट्स स्टार्ट विथ आवर क्वेसन्स द्याट इज अफ सर्ट एन्सर टाइप। अब जुन चाहिँ छ सो म नम्बर 1 गर्दैछु। सो यहाँ कुन चाहिँ क्वेसन छ सर्ट एन्सर टाइपको, यहाँ तपाईँले देख्नुहुँदैछ कि भन्दैछ कि इन्टिग्रेट इच अफ द फलोइङ फङ्सन्स विथ रेस्पेक्ट टु एक्स भनेर भन्दैछ। सो फङ्सनलाई क्वेसन सिधै भनेको छ कि इन्टिग्रेट गर भनेर। सो म सिधै गर्छु कि लेट मानेर गर्दैछु। सो लेट आई इज इक्वल टु इन्टिग्रेसन अफ 3x² माइनस 4x प्लस 5 होल थिङ डिभाइडेड बाई रुट एक्स डिएक्स। सो हामीले यसलाई आई किन भनेको बुझ्नुभयो होला, किनकि यसलाई के भन्छ इन्टिग्रान्ड, जुन चाहिँ हामी निस्किन्छ अब जसलाई इन्टिग्रेट गर्छ त्यसलाई हामी के भन्छौँ इन्टिग्रल। सो बुझ्नुभयो। सो सल्युसन लेट यो बुझ्नुभयो है। और आई इज इक्वल टु अब एक एकवटा छुट्यायो भने के हुन्छ, यसलाई यस्तो हुन्छ। सो इन्टिग्रेट अब यहाँनिर हेर्नुहोस् त छुट्यायो भने कसरी हुन्छ एक्सलाई, सो यस्तो हुन्छ होइन, यस्तो हुन्छ। अब यही चिजलाई दिमागले छिटो गर्नको निम्ति के गर्नुभयो, जेनरल रुल अफ इन्टिग्रेसन के थियो कि इन्टिग्रेट के हुन्छ छुट्टिन्छ। सो छुट्टिँदाखेरि यहाँ हेर्नुहोस् त अब x² छ, x टु द पावर कति छ 2, यहाँ तल कति छ हाफ, सो 2 माइनस हाफ इज वाट 3/2 dx माइनस 4 इंटीग्रेशन of x to the power 1 minus half is what half dx plus 5 integration of x to the power minus half dx। बुझ्नुभयो x to the power कति छ यहाँ हाफ, माथि जाँदा कति माइनस हाफ। सो त्यस्तै गरेको इन दिस इज नथिङ एल्स। सो i is equal to 3 into अब यहाँ हेर्नुहोस् छिट्टो गर्नुपर्छ मैले, x to the power कति हुन्छ 5/2 हैन 3 कति आयो कसरी आयो बुझ्नुभयो होला। सो फर्स्टमा बुझाउनु निम्ति म तपाईलाई यस्तै गरेर देखाइन्छु लु। सो 3/2 plus 1 minus 4x to the power half plus 1 divided by 1 plus half. So plus 5x to the power minus half plus 1 divided by minus half plus 1 plus c इंटीग्रेट गर्ने बित्तिकै प्लस सी लेखिहाल्नुस्, बिर्सिन्छ नत्र भने इन्डेफिनेटमा। अब यहाँनिर के छ भन्दाखेरि 3 into यहाँ कति भइरहेको छ हामी हेर्नुहोस् त दिमागले गर्नुहोस् त्यही कारणले। सो 3/2 plus 1 is what 5/2। अब 5/2 यहाँ पनि कति आउँछ 5/2, त्यो माथि जाँदा कति हुन्छ 2/5, that is 3 into 2/5 is 6/5। so 6/5 बुझ्नुभयो। सो कति भयो यहाँ x to the power 6/5। ओहो बोर्ड हामीले गर्दाखेरि sorry for the inconvenience। so x to the power 6/5 plus minus so 4 into that is कति हुन्छ हामी यहाँनिर पनि म मल्टिप्लाई सिधै गरिदिन्छु। सो 4 into कति हुन्छ 3/2, 3/2 माथि जाँदा कति भयो 8/3, किनकि 4 into 2/3 हुन्छ that is 8/3 x to the power 3/2 minus plus x to the power half plus c, where c is the constant of integral। बुझ्नुभयो होला। 1 minus half कति भयो हाफ, द हाफ माथि जाँदा कति भयो 5 into 2 that is 10। so please pause the video and note it down। so बुझ्नुभयो है। म अब रब गरिदिन्छु अब यसको। okay so let so number 2 let I is equal to solution, म सिधै सल्युसन लेखि गरिदिन्छु। क्वेसन चाहिँ छ यहाँबाट बुझिहाल्नुहोस्। सो x to the power 6 minus 1 divided by x minus 1 dx यो अलिकति इम्पोर्टेन्ट हो। यो क्वेसन निकै देख्छु म, खालि ज्यादा देख्छु मात्रै भनेको, इम्पोर्टेन्ट केही पनि हुँदैन, राम्रो हुनुहुन्छ।
कन्सेप्ट क्लियर छ, हिसाब गर्नु सक्नुहुन्छ, जुनै पनि हिसाब गर्न सकिहाल्नुहुन्छ। सो अब यसको गर्ने तरिका के हो, अब x टु द पावर यहाँ हेर्दा के छ, x टु द पावर 6 - 1 इज डिभाइडेड बाई x - 1। सो यसलाई डिभाइडै गर्नु। सो कसरी हुन्छ हेर्नुहोस्, x - 1 डिभाइडेड बाई x टु द, यो चाहिँ साइडमा तपाईँहरूले देखाउनै पर्छ, यो हिसाब आइहाल्यो भने क्वेसनमा साइडमा गरेर देखाउनु पर्छ, यो देखाउनु भएको छैन भने ठिक हुँदैन। सो यसलाई डिभिजन गर्ने तरिका कसरी हो, अब x टु द पावर 6 लाई कति टाइम्स जान्छ, x टु द पावर 5 ले। सो x टु द पावर 6 भइहाल्यो, यसले यसलाई गइहाल्यो। सो x टु द पावर 6 यसले यसलाई, अब यो त क्लास 7 तिरै पढेको हामीले बाइनोमियल थ्योरमलाई, बाइनोमियल पढ्दाखेरि, बाइनोमियल फङ्सन्सहरू पढ्दाखेरि। सो त्यही हो, डिभिजन गर्दा के हुन्छ, साइन चेन्ज। सो कति भयो, x टु द पावर 5 - 1 द्याट इज प्लस x टु द पावर 4 द्याट इज इक्वल टु x टु द पावर 5, यो इन्टु यो कति भयो, x टु द पावर 4 - 1 कति भयो, माइनस x टु द पावर 4 होल थिङ डिभाइडेड बाई प्लस माइनस साइन चेन्ज द्याट इज x टु द पावर 4, यो x टु द पावर 4 यहीँ छ, यो 1 - 1 त्यही हो, रिमाइन्डर झरेको। सो प्लस x क्युब, सो कति हुन्छ, x टु द पावर 4 यो इन्टु यो कति भयो, माइनस x टु द पावर क्युब। सो साइन चेन्ज, सो कति हुन्छ, यो त क्यान्सल भइहाल्यो, क्यान्सल। सो x टु द पावर 3 यो प्लस भइरहेको छ, त्यही कारण -1। सो प्लस x स्क्वेयर द्याट इज वाट, x क्युब प्लस इन्टु माइनस माइनस x स्क्वेयर होल थिङ डिभाइडेड बाई प्लस x स्क्वेयर, यो माइनस भएर क्यान्सल भइहाल्यो, -1 यो -1 तल झऱ्यो फेरि। सो कतिले जान्छ यहाँ फेरि, प्लस x ले जान्छ। सो x इन्टु x कति भयो, x स्क्वेयर, x इन्टु -1 कति भयो, माइनस अफ x द्याट इज इक्वल टु प्लस माइनस द्याट इज x - 1, रिमाइन्डर कति आयो, x। अब x - 1 x - 1 कति टाइम्स जान्छ, +1 टाइम्स जान्छ। सो कति हुन्छ, x - 1 साइन चेन्ज, सो कति आउँछ, रिमाइन्डर 0। सो दिस इज वाट ह्यापन्स। सो के पाएँ हामीले, यसले यसलाई डिभाइड गर्दा कति पाउँदो रहेछ, हामी क्वेसन कति पाउँदो रहेछौँ। सो क्वेसन कति आउँदो रहेछ, x टु द पावर 5 प्लस x टु द पावर 4 प्लस x टु द पावर 3 प्लस x टु द पावर 2 प्लस x प्लस 1 dx। सो अब यसलाई इन्टिग्रेट गर्ने तरिका के हो, और i इज इक्वल टु, अब हेर्नु सिधै इन्टिग्रेट गरिदिनुहोस् कसरी हुन्छ, इन्टिग्रेसनले पावर के बढाउँछ। सो x टु द पावर n + 1 डिभाइडेड बाई, सो एक एकवटा इन्टिग्रेट गरेको, x टु द पावर 5/5 यसको भइहाल्यो, यसको कति हुन्छ, x टु द पावर 4/4 प्लस यसको कति हुन्छ, x टु द पावर 3/3 प्लस x टु द पावर 2/2 प्लस x को इन्टिग्रेसन कति हुन्छ, x प्लस c। बुझ्नुभयो। सो वेयर c इज द कन्सेप्ट अफ इन्टिग्रेसन। यसको भइहाल्यो, यसको यो भइहाल्यो, यसको यो भइहाल्यो, यसको यो भइहाल्यो, यसको यो भइहाल्यो, यसको 1 को कति हुन्छ, x भइहाल्यो प्लस c, वेयर c इज द कन्सेप्ट अफ इन्टिग्रेसन। सो बुझ्नुभयो कसरी गर्नु पर्दछ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो होला है। ओके, अब त्यस्तै खालको हिसाबहरू छ, म ज्यादा जस्तो देखिए अब जुन चाहिँ इन्ट्रेस्टिङ हुन्छ म देखाइन्छु तपाईँलाई। 4 देखिरहेछ अब इभ्यालुएट द फलोइङ इन्टिग्रल्स, इभ्यालुएट। सो जो गरेको छु मैले सर्ट आन्सर टाइपमा गरेको र भर्खर गरेकोहरू छ, सो त्योहरू गर्नुहोस्। अब जुन चाहिँ इन्ट्रेस्टिङ हुन्छ त्योहरू देखाइन्छु म। सो इभ्यालुएट भनेको छ हामीलाई, इभ्यालुएट द फलोइङ इन्टिग्रल्स। सो लेट सल्युसन, म जुन चाहिँ गर्छु सिधै लेट पहिल्यै देखाइन्छु तपाईँलाई, लेट लेट i इज इक्वल टु इन्टिग्रेसन अफ cos क्युब x dx। ओके, सो अब यहाँनिर अगर मैले मेथड अफ सब्स्टिट्युसन जुन चाहिँ आउने च्याप्टर्समा छ, यो मेथड अफ सब्स्टिट्युसन गरेको भए एकैछिनमा आन्सर आइहाल्थ्यो, तर अब त्यो मेथड अफ सब्स्टिट्युसन गरेको छैन हामीले। सो यसलाई गर्ने तरिका के छ मैले भन्दै नै आएको छु। जसको ट्रिगोनोमेट्री स्ट्रङ क्लास 11 12 को 11 को र 9 10 को उसले क्यालकुलस आरामले गर्न सक्यो, किनकि क्यालकुलस गर्दा जस्तो ट्रिगोनोमेट्रीको हिसाब आउँछ, फर्मुला पनि छ, त्यही कारण आउँछ। सो अब हामीलाई थाहा छ कि cos अफ 3 थीटा को फर्मुला के हो, 4 cos क्युब थीटा माइनस 3 cos थीटा। अब भनेपछि 4, अब भनेपछि यहाँ कति ल्याउनु पर्ने रहेछ, मल्टिप्लाई कति गर्नु 4, किनकि उयो जस्तो बनाउनुको लागि। और i इज इक्वल टु कति भयो, 1/4 इन्टिग्रेसन अफ 4 cos क्युब x dx होइन। और i इज इक्वल टु 1/4 इन्टिग्रेसन अफ 4 cos क्युब x भनेको कति हुने रहेछ, 4 cos क्युब थीटा कति हुने रहेछ, cos अफ 3 थीटा cos अफ 3x, यहाँ त अब x छ त्यही कारणले प्लस 3 cos x। बुझ्नुभयो कसरी आयो। अब किन सर प्लस ल्याएको, यहाँ युभी रुलहरू छ, मैले हिजै भने त्यो जेनरल रुलमा खालि दुईटा मात्रै छ, खालि युभी आउँछ तर त्यसमा चाहिँ इन्टिग्रेसन बाइ पार्ट्समा छ। अब त्यो पनि यो पनि हुँदैन पनि। सो और i इज इक्वल टु 1/4 प्लस i हाल्यो, ढुक्कै भइहाल्यो। सो म स्क्वायर ब्र्याकेट लगाइदिन्छु यहाँनिर। सो cos 3, किनकि यो दुईजनाकै हो नि त होइन, त्यही कारणले cos 3 ज्यादा जस्तो ब्र्याकेटहरू लाउनु पनि सिक्नुपर्छ। सो 3 cos x dx, खालि इन्टिग्रेसन छुटेको मात्रै हो, जेनरल रुल गरेको मात्रै, यसलाई छुट्यो यसमा पनि छुट्यो, 3 कन्स्टेन्ट हो, बाहिर निस्क्यो, बुझिहाल्नु भयो।
और आई इज इक्वल टु खालि अब डाइरेक्ट इन्टिग्रेसन गर्नुहोस् सो कति आउँछ यसलाई इन्टिग्रेट गर्दा कति आउँछ फर्मुला अब यसको पनि थाहा हुनु पर्यो कति हो sin 3x by m बारे cos mx को कति sin mx by m प्लस 3 sin x by 1 त्यो त लेखिबस्नु कुरा हैन सो प्लस c बुझ्नुभयो बस अब मल्टिप्लाई गर्नुहुन्छ गर्नुहोस् गर्नु हुँदैन नगर्नुहोस् तपाईको इच्छा सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन बुझ्नुभयो सो मेटाइदिन्छु अब नम्बर 2 को रहेछ यो इन्ट्रेस्टिङ छ यो अलिकति पनि यो पनि इम्पोर्टेन्टै हो सो लेट आई इज इक्वल टु इन्टिग्रेसन अफ sin to the power 4x dx जहिले पनि स्क्वायरहरु आउँदैछ यस्तो छ भने अब जस्तै sin स्क्वायर आएको भए के गर्नुहुन्थ्यो तपाईले त्यसै sin स्क्वायर आएको भए के गर्थ्यो 2 ले मल्टिप्लाई गर्थ्यो किनकि 2 sin स्क्वायर x को फर्मुला के हो 1 - cos 2x यो किनकि माइनस मा प्लस ल्याउनु पर्छ तब मात्रै इन्टिग्रेसन छुट्टिन्छ नि त यता युभी रुलहरु त छैन त्यसैकारण अब के गर्नु भन्दाखेरि चाहिँ यो फर्मुला हेर्नुस् अब यहाँ यहाँ कति ल्याउनु पर्यो 2 हैन अब हेर्नुस् कसरी गर्छु सो i इज इक्वल टु इन्टिग्रेसन अब यही चीजलाई म कसरी लेख्न सक्छु sin स्क्वायर होल स्क्वायर dx लेख्न सक्छु 2 ले मल्टिप्लाई गरेर यही आउँछ सो अब यो भित्रको लागि म के गर्यो अब यहाँ कति ल्याउनु पर्ने छ 2 sin स्क्वायर किनकि यसको अन्डर बनाउनु पर्यो सो के गर्छु म सो हाफ इन्टु 2 sin स्क्वायर x होल स्क्वायर dx खाली यसलाई किनकि यहाँ कति ल्याउनु पर्थ्यो भने 2 ल्याउनु पर्थ्यो त्यही कारण 2 ल्याउनु भने 2 ले डिभाइड पनि गर्थे होल स्क्वायर छ त्यही कारण होल स्क्वायर बुझ्दै हाल्नु भयो केही गरिन मैले और i इज इक्वल टु इन्टिग्रेसन अब यो हाफ चाहिन्छ मलाई चाहिँदैन अब यो बाहिर निस्किँदा के हुन्छ यसको पनि त स्क्वायर हो त्यही कारण हाफको स्क्वायर भने कति हो 1/4 त्यो 1/4 के हुन्छ बाहिर निस्किन्छ किन निस्किन्छ दिस इज कन्स्टेन्ट जनरल रुल अफ इन्टिग्रेसन किनकि यसलाई त इन्टिग्रेट गरेको विथ रेस्पेक्ट टु को हुँदैछ dx यो त कन्स्टेन्ट हो त्यही बाहिर निस्क्यो सो कति आउँछ भित्र 2 sin स्क्वायर x होल स्क्वायर dx बुझ्यौ 2 sin स्क्वायर x होल स्क्वायर dx यो जे छ त्यही और i इज इक्वल टु 1/4 इन्टिग्रेसन अफ 2 sin स्क्वायर x भनेको के हो 2 sin स्क्वायर x भनेको कति रहेछ 1 - cos of 2x होल स्क्वायर dx हैन और i इज इक्वल टु 1/4 अब के आयो a minus b whole square that is a square minus 2ab plus of b square dx dx जस्तो लेख्नु बिर्सिन्छ सो लेख्दै बस्नुहोस् और i is equal to 1/4 ब्र्याकेट खोल्दिनुहोस् किन खोल्दिनुहोस् किनकि अब यो सबैमा छुट्टिन्छ इन्टिग्रेसन 1/4 यो सबैको हो त्यही कारणले ब्र्याकेटहरु लाउनु पनि जान्नुहोस् सो इन्टिग्रेसन अफ dx माइनस छुट्यो यहाँ कति आउँछ 2 integration of cos of 2x हैन 2 integration of cos of 2x dx plus integration of cos square 2x dx ओके बुझ्नुभयो अब फेरि यहाँ पनि स्क्वायर आयो सो स्क्वायर आउने बित्तिकै के आउँछ दिमागमा अब अर्को फर्मुला थाहा छ 2 cos square x भनेको कति हो 1 plus cos 2x अब यहाँ इन्ट्रेस्टिङ के छ यहाँ x छ भने कति हुँदो रहेछ 2x डबल अब यहाँ 2x आयो भने यहाँ कति आउँछ 4x अब त्यही हो भनेपछि यहाँ 2 छ छैन अब के गर्नु हाफले मल्टिप्लाई गरिदिनुहोस् बस पुरै खतम बुझ्नुभयो और i इज इक्वल टु 1/4 इन्टिग्रेसन अफ x dx कति भयो x माइनस तर पनि म यही रेकमेन्ड गर्छु कि पहिला इन्टिग्रेट नगर्नुहोस् गर्दाखेरि सबैको एकैचोटि गर्नुहोस् दामी देख्छ बुझ्नुभयो किन नगरेको मैले तपाईलाई बुझाएको ट्रिक्सहरु पनि देखाएको म कसरी गर्छु भन्ने कुराहरु सो प्लस अफ हाफ इन्टिग्रेसन अफ यहाँ कति छ 2 cos square 2x भनेको कति हुन रहेछ 1 plus of cos of 4x dx अनि यो पोलिटेक्निकको फर्स्ट इयर सेकेन्ड इयर पढेको भाइ बहिनीहरुलाई पनि काम लाग्छ सो उनीहरुलाई पनि रेकमेन्ड गरिदिनुहोस् यो भिडियोजहरु शेयर गरिदिनुहोस् त्यही कारणले सो यो बुझ्नु भयो कसरी आयो सो 1 plus of cos of 4x और i is equal to 1/4 bracket closed dx minus integration of dx minus 2 integration of cos of 2x dx plus of half सो अब यो हाफ पनि के हुन्छ फेरि हाफ फेरि के हुन्छ यो चीजको लागि पनि छुट्टिन्छ सो मैले अर्को ब्र्याकेट लगाए सो इन्टिग्रेसन अफ dx प्लस इन्टिग्रेसन यहाँ छुट्टे के यो हाफले पनि यो दुईटा मल्टिप्लाई भइराख्छ नि त्यही कारणले मैले अर्को ब्र्याकेट लगाए सो हाफ इन्टिग्रेसन अफ cos of 4x dx ब्र्याकेट क्लोज त्यहाँ फेरि यो डल्ले स्क्वायर ब्र्याकेट बुझ्नुभयो सो अब म यहाँ देखाइदिदैछु सो i is equal to 1/4 ब्र्याकेट ओपन x माइनस अब सबैले इन्टिग्रेट गरिदिन्दैछु 2
कस अब यहाँ हेर्नुहोस् दिमागले गर्नु 2 छ अब यहाँ कति हुन्छ sin 2x sin 2x sin 2x प्लस बाई के हुन्थ्यो sin 2x by 2 हुन्थ्यो जुन त्यो 2 यो 2 के हुन्छ क्यान्सल भइहाल्छ बुझ्नुभयो त्यही कारणले हाफ यो ब्र्याकेट खोले यो कति छ x प्लस प्लस sin कति भयो 4x by 4 ब्र्याकेट क्लोज त्यहाँ फेरि यो स्क्वायर ब्र्याकेट यसलाई इन्टिग्रेट गर्दै गरेको हाफले यसलाई भइहाल्यो प्लस sin cos of 4x dx बुझ्नुभयो और I is equal to 1/4 x minus sin of 2x plus x by 2 plus हाफले यसलाई मल्टिप्लाई हुँदा कति भयो 1/8 so sin 4x बुझ्नुभयो मल्टिप्लाई गरेको मात्रै हो हाफले 4 लाई कति भयो 2 यसलाई हाफले मल्टिप्लाई गरेको कति भयो यो सो और I is equal to 1/4 सो कति भयो यहाँ 3x by 2 3x by 2 यो र यो जोडेको minus sin 2x plus plus sin 4x by 8 plus c the c is the constant of integration मैले केही गरे केही गरिन के मात्रै गरे फर्मुला जुन चाहिँ मैले क्लास 11 मा पढेको थिएँ त्यो मल्टिपल एंगल्स सो म चाहिँ रेकमेन्ड गर्छु जो जसले भिडियोज कन्स्टेन्टली हेर्नुहुँदैछ क्लास 11 को भाइहरुलाई पनि कन्स्टेन्टली भन्नुहोस् यो 12 को खाली 12 को मात्रै हैन कन्स्टेन्टली भन्नुहोस् कि अगर उसले क्लास 11 राम्ररी पढ्दैन ज्यादा जस्तोलाई सोध्नुहोस् कि जहिले पनि क्लास 12 को ज्यादा जस्तो म्याक्सिमम स्टुडेन्ट्सहरुले देख्नु भएको छ भने क्लास 12 मा उनीहरुलाई भयंकर धोका भइराको हुन्छ कि उनीहरुले क्लास 11 पढेन भनेर यही कारणहरुले यही सबै क्लास 11 कै लाग्छ क्लास 11 राम्रो पढ्दैन 12 राम्रो हुँदैन त्यो म ग्यारेन्टी दिन्छु अनि म यही पनि ग्यारेन्टी दिन्छु कि जसले 11 राम्रो पढ्छ उसको 12 अवश्य नै राम्रो हुन्छ अनि जसको 11 12 राम्रो उसको कलेज राम्रो बस सबै राम्रो भइहाल्छ त्यहाँबाट बुझ्नुभयो बस प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो कसरी गरे अल्जेब्रा ठीक चीजहरु यस्तोहरु चाहिँ अब यो ब्र्याकेटहरु लाउनु पर्ने यो चीजहरु बिस्तारै आरामले र छिटो पनि गर्नुपर्छ छिटो नगरी हुँदैन किनकि बोर्ड एक्जाममा 3 घण्टा मात्रै हुन्छ पेपर अनि कम्पिटिटिभमा पनि त्यति नै त्यो भन्दा कम्ती पनि हुन्छ सो प्लिज भयो होला है म मेटाइदिन्छु अब यसलाई मेटाइदिन्छु पानी किराछ ओके सो अर्को त्यस्तै खालके छ अलिकति नम्बर 4 खै याद त त्यस्तो त छैन तर पनि म तपाईहरुलाई देखाइदिन्छु सजिलै छ सो cos x minus sin x देख्ने मैले भन्दै नै आछु तपाईको देख्ने बित्तिकै तपाईको दिमागमा प्लान आइहाल्नु पर्छ कि कसरी गर्छु म यसलाई भनेर सो मैले क्वेशन सार्दा दिमागमा आइहाल्यो सो कसरी गर्छु म हेर्नुस् 1 minus sin 2x यस्तो चीजहरु याद गरिराख्नुस् 1 plus of sin 2x 1 plus of sin x भनेको के हो यो चीजहरु एकपल्ट भन्छु याद गरेर दिमागमा घडाक्कै हाल्दिहाल्नुस् 1 minus of sin of 2x हेर्नुस् अब कसरी गर्छु म यसलाई 1 भनेको के हुन्छ cos square x plus sin लु तपाईहरुले फेरि sin square गर्ला फेरि sin square x plus cos square x plus 2 sin x cos x अब किनकि cos 2x भनेको कति हो 2 sin x cos x हो हैन त्यसैले यहाँ नि के हुन्छ sin square x plus cos square x minus 2 sin x cos x खाली 1 को बदली मैले उयो हालेको मात्रै हो सर यही किन हालेको किनकि sin र x आउँछ नि त अब यहाँ sec र tan हालेर मिल्छ मिल्दैन लजिक त्यही हो लजिक म्याथमेटिक्समा के चाहिँदैन खाली लजिक मात्रै चाहिन्छ यही कुरा अब हेर्नुस् त a square plus b square plus 2ab यस्तो देख्न यहाँ के देख्यो a square plus b square minus 2ab यो सो यो भनेको के हुन्छ त्यसै बुझ्ने कुरा होल थिङ डिवाइडेड बाइ cos x minus sin x अब यस्तो चीजहरु तपाईले पुरै देख्नुहुन्छ इन्टिग्रेसनमा आउने दिनहरुमा पनि सो 1 minus sin 2x भनेको के हुने रहेछ अब यसलाई a मान्नुस् यसलाई b मान्नुस् किन के फरक पर्छ प्लसमा कुन चाहिँ a मान्नु कुन चाहिँ b मान्नु किनकि यो चाहिन्छ नि त मलाई क्वेशन पनि हेर्नु पर्छ नि त त्यही कारण बुझ्नु पर्छ सो के लेख्न सक्छु म यसलाई सो cos x minus sin x होल स्क्वायर लेख्न सक्छु नि किन सक्दिन किन a square plus b square minus 2ab भने के हो a minus b होल स्क्वायर त्यही हालेको अब त्यस्तै हो यो कुरा पनि भन्दै आइछु कि नानी अब क्लास 9 को हैन तपाईहरुले यसरी काट्दै देखाउने हैन दिमागले सो cos x minus sin x ले के भयो cos x minus sin x मात्रै बाँचेको बाँच्दैन सो cos x minus यहाँ अब के बाँच्यो भने यो र यो गयो यहाँ खाली एउटा स्क्वायर एउटा यो मात्रै बाँच्छ स्क्वायरको एउटा खाइदियो यसले सो के मात्रै बाँच्छ cos x plus sin x र यहाँ के बाँच्छ cos x minus sin x सो के जस्तो देखियो a plus b a minus b फेरि के हो त्यो भनेको a square minus b square सो यसरी समय बाँच्छ एक एकवटा गर्दै देखाउँदा बुढो
सो I इज इक्वल टु, अनि त्यहाँबाट कम्प्लेन गर्छ कि भ्याइन, एक्जाममा भ्याइन अरे उसले, खै भ्याउनेले भ्याइरहेको छ त, उसलाई पनि 3 घन्टा दिएको थियो त, मैले 1.5 घन्टामा पेपर सकेको है एचएसको। त्यस्तै खालके उसलाई पनि त्यही सँग उसले भ्याएन अरे, किन भ्यायो भने अब एक एकवटा माइलाग्दो भएर गऱ्यो भने त कहिले अन्त। और I इज इक्वल टु sin 2x/2, त्यही हो। आइआइटी लागि प्रिपेयर गर्छु भनेर त्यसै मुख मात्रै पढाएर पनि हुँदैन, गर्नुपर्छ, खट्नुपर्छ, यसरी छिट्टो दिमागमै गर्नुपर्छ यस्तो चिजहरू। सो त्यस्तै टिप्स एन्ड ट्रिक्सहरू देखाउनेछु म तपाईँलाई कि मैले आइआइटी कसरी क्र्याक गरेँ, गेटहरू कसरी क्र्याक गरेँ भनेर। सो प्लिज पज द भिडियो। अब अहिले यस्तोहरू गरिराख्नुहोस्, सबै वान एट अ गुड टाइम सबै चिज देखाउनेछु म तपाईँहरूलाई। ओके, नम्बर 6 ओके भयो होला है, म मेटाइदिँदैछु। अब यो चिज दिमागमा झ्याडक्कै हालिहाल्नुहोस्, यो 1 - sin 2x भनेको कसरी गर्नु पर्दछ भने यस्तो चिजहरूलाई हिसाब एउटाको हुन्छ, सबैको भइहाल्छ। सो I इज इक्वल टु इन्टिग्रेसन अफ sin क्युब x प्लस cos क्युब x होल थिङ डिभाइडेड बाई sin x प्लस cos x। जहिले पनि ठुलो भएर त उयो हुन्छ, पश्चाताप हुन्छ मान्छेलाई, भइसक्यो, त्यही हो। तर इट्स नेभर टु लेट, इट्स नेभर टु लेट। अब यहाँतिर अब फेरि क्लास 7 को चाहियो फेरि a क्युब प्लस b क्युब। a क्युब प्लस b क्युबको दुईवटा फर्मुला छ, a प्लस b होल क्युब माइनस 3ab। अब हेर्नु लजिक, हेर म्याथमेटिक्समा लजिक कसरी काम लाग्छ हेर। a क्युब प्लस b क्युबको के हुन्छ, a प्लस b होल क्युब माइनस 3ab a प्लस b। a क्युब प्लस b क्युबको अर्को के चल्छ, a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर, यो आउँछ एउटा। अब तपाईँलाई के लाग्छ यो फर्मुला कुन चाहिँ हाल्छु, यो हाल्नु फाइदा कि हाल्नु फाइदा? अब्भियस हो तलको, किन अब यहाँ a क्युब प्लस b क्युब छ, के हुन्छ a प्लस b, अर्को के आउँछ a स्क्वायर माइनस ab प्लस b स्क्वायर होल थिङ डिभाइडेड बाई sin x प्लस cos x। यो त छैछ, माथि फर्मुला मात्रै लाग्छ, के लाग्छ होइन। सो यो लाउनु पर्छ नि, यो फाइदा भयो कि भएन मलाई, त्यही हो, के हो लजिक। त्यही कारण म्याथमेटिक्स भन्छ तपाईँहरू जन्मेकैदेखि नै हो, किन लजिक लाउनु त सक्छौँ नि त हामी मान्छे भएर त। त्यही कारणले अब खालि याद गरेर इम्प्लिमेन्ट गर्नु मात्रै हो, बास त्यति हो कुरा। सो I इज इक्वल टु इन्टिग्रेसन क्यान्सल भयो, देखाउनु होइन दिमागले। अब यहाँनिर दिमागले गर्नु, sin स्क्वायर x प्लस cos स्क्वायर x भने कति हो 1 माइनस sin x cos x, कुरै खतम dx। अब दिमागले फेरि, और I इज इक्वल टु इन्टिग्रेसन अफ dx माइनस इन्टिग्रेसन अफ sin 2x dx। यसरी छिटो, किन यार 2 sin x उयो मल्टिप्लाई गऱ्यो भने के आउँछ, यो आउँछ। मल्टिप्लाई गरेर डिभाइड पनि गर्नु परेन, त्यही गरेको। और I इज इक्वल टु x माइनस प्लस भइहाल्यो यसरी दिमागले, किन sin x को के हो, sin 2x को कति हो cos 2x/2, 2 र 2 मल्टिप्लाई कति हो 4, cos 2x आयो, तर त्यो माइनस थियो प्लस भइहाल्यो, बस छिटो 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 बिस्तारै गरेर के फाइदा छैन, समयको अभाव हुन्छ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। यहाँ लेख्दै चाहिँ गर्नुहोस् कि वेयर c इज द कन्स्टेन्ट अफ इन्टिग्रेसन भनेर, c इज द कन्स्टेन्ट। लु यो CBSE मा पढेछ, लु म देखाइदिइहाल्छु। सो प्लिज पज द भिडियो, भयो होला है, म रब गरिदिँदैछु अब। सो I इज इक्वल टु, और I इज इक्वल टु कति छ 1 प्लस अफ cos x, 1 प्लस अफ cos x, 1 प्लस अफ cos x। मैले एकवटा गरेको किन हो भनेको तपाईँहरूकै हेल्प गर्नको निम्ति, एकवटा, सो द्याट अब यसरी गर्दै जानुहोस्। म जति हेल्प गर्नु सकेँ त्यति म आफूलाई सौभाग्य मान्नेछु, म ज्यादा जस्तोलाई हेल्प गर्नु सकेँ भनेर। सो 1 प्लस अफ cos x, अब यो के हो फर्मुला बनाइहाल्नुपर्छ। फर्मुला के थियो, 1 माइनस cos x बाई 1 प्लस अफ cos x भनेको के थियो, tan स्क्वायर x/2 क्लास 11। मैले भने थिएँ हरेकमा क्लास 11 को आउँछ। क्लास 11 थाहा छैन, क्लास 12 हुँदै हुँदैन। त्यही कारण 1 माइनस cos x बाई 1 प्लस अफ cos x भने कति हुन्छ, tan स्क्वायर x/2। अब यसको उल्टा छ यो होइन, के हुन्छ भने अब यो cot स्क्वायर x/2। अब कसको डिफ्रेन्सिएसन cot स्क्वायर x हुन्छ, छैन, कसको छ अब भनेपछि यसको रिलेसन के छ हामीलाई थाहा छ, के हुन्छ cos x स्क्वायर x/2 माइनस 1। अब यो चिज त मैले तपाईँलाई हिजो टिप्स भेरी सर्ट आन्सर टाइममा पनि देखाएको। और I इज इक्वल टु इन्टिग्रेसन अफ cos x स्क्वायर x/2 dx माइनस इन्टिग्रेसन अफ dx। बुझ्नुभयो यो चिज त कसरी भयो है, किनकि मैले यो चिज देखाएको छु कि cot x स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इज इक्वल टु 1 भनेपछि cot स्क्वायर थीटा cot स्क्वायर थीटा भने कति हुन्छ, cos x स्क्वायर थीटा माइनस थीटा के छ यहाँ x/2 देखा नि x/2। और I इज इक्वल टु कसको डिफ्रेन्सिएसन cos x स्क्वायर x हुन्छ, माइनस cot अफ x को, माइनस cot अफ x को छ यो छ भने m को भ्यालु कति छ यहाँ mx, m कति छ हाफ, सो डिवाइडेड बाई हाफ, सो हाफ माथि जाँदा कति भयो 2। बुझ्यो,
minus x plus c बस पुरै खतम where c is the constant of integration अब यहाँ कमन निकाल्नु छ तपाईको इच्छा दामी देखाउनुको लागि सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो लु मेटाइदिनुहोस् अब ओके सो त्यस्तै गाइज यो भर्खरको सिबिएसई को थियो सो अर्को म एनसीईआरटी को देखाउँदैछु नम्बर 10 एनसीईआरटी सो इंटीग्रेशन अफ dx बाई sin स्क्वायर x cos स्क्वायर x सो अब यहाँ के गर्छु भन्छ जस्तो के गर्छ अब हेर्नुस् दिमाग आइहाल्नु पर्छ म के गर्छु अब यो चीजलाई सो 1/sin स्क्वायर x भनेको के हो cos x स्क्वायर x 1/cos स्क्वायर x भनेको के आउँछ हेर्नुस् है ज्यादा जस्तोले नसोची गर्यो भने यस्तो हुन्छ के हुन्छ cos x स्क्वायर x sec स्क्वायर x dx हुन्छ हैन cos स्क्वायर x को माथि के भयो sec स्क्वायर x अब के फाइदा छ छैन केही छैन अब के गर्ने त यसलाई यहाँनिर के छ 1 into dx भएको छ कि छैन सो के हुन्छ 1 को बदली म के लेख्न सक्छु sin स्क्वायर x plus cos स्क्वायर x होल थिङ डिवाइडेड बाइ sin स्क्वायर x cos स्क्वायर x dx बुझ्नु भयो सो के भनेको यहाँ 1 into dx भएको छ कि छैन सो 1 को बदली चाहिँ मैले यो लेखेको किन यही लेखेको किनकि sin स्क्वायर लजिक सो एक एकवटा डिफरेन्शिएट छुटाइदिनुस् यो चीजलाई छुटाउँदा के हुन्छ sin स्क्वायर x क्यान्सल भयो सो कति आयो 1/cos स्क्वायर x सो 1/cos स्क्वायर x भनेको कति हो sec स्क्वायर x dx त्यसरी यहाँ प्लस इंटीग्रेशन अफ cos स्क्वायर x cos स्क्वायर काटिन्छ सो 1/sec स्क्वायर x भनेको कति हुन्छ cos x स्क्वायर x dx और I is equal to integration of sec कसको डिफरेन्शिएसन sec स्क्वायर x हुन्छ tan x को सो tan x minus कसको डिफरेन्शिएसन cos x स्क्वायर x आउँछ cot x plus c where c is the constant of integration बुझ्नु भयो so please pause the video and note it down NCERT को 11 ओके सो अब अर्को देखाउँदैछु म हेर्नुभयो होला है अब 11 को देखाउँदैछु म तपाईहरुलाई a sin cube x plus b cos cube x ये हेर्नुस् त जस्तो ठुलो हिसाब हेर्दा डर लाग्दो देख्ने हिसाबहरु है तपाईको बेस ठीक छ भने घरको त्यही हो जस्तो राम्रो बेस बनाएको छ जस्तो आँधी तुफान आयो भने हलिँदैन अब यो चीजहरु कति वर्षपछि गरेको होला मैले त्यही हो बेस ठीक छ जुनै पनि हिसाब भइहाल्छ जुनै पनि सो अब त्यही हो भर्खर जस्तो छुटाउनुस् हामी पहिला गर्दै छ a sin cube x र b cos cube x ओके छुटाउनुस् के आउँछ दिमागमा छुटाइ पनि दिइहाल्नु ल दिमागमा के आइहाल्छ हेर्नुस् छुटाउने बित्तिकै के आउँछ सो sin cube x र डिवाइडेड बाइ के रे sin स्क्वायर x सो माथि कति आउँछ sin x बाइ cos स्क्वायर x dx प्लस b इंटीग्रेशन अफ cos x बाइ sin स्क्वायर x dx ओके और I is equal to अब हेर्नुस् त इंटीग्रेशन अफ कति हुन्छ sec x tan x आउँछ कि आउँदैन यहाँ पनि कति आउँछ b cot x cosec x dx आउँछ कि आउँदैन हामी हेर्नु कसरी आयो यहाँ हेर यो एक्सप्रेसनले हेर अगर यो चीजहरु तपाईहरुलाई बुझाउनै पर्छ भने चाहिँ sin x बाइ cos x डट cos x लेख्न सक्छु सक्दिन म cos स्क्वायर x लाई सक्छु अब cos x sin x बाइ cos x भनेको कति हो 1/cos x भनेको के हो त्यसरी यहाँनिर cos x बाइ sin x भनेको के आउँथ्यो त्यहाँ 1/sin x उब्रेको हुन्थ्यो हुँदैन थियो त्यो माथि जाँदा के भयो cosec x बस पुरै खतम और I is equal to a sec x tan x कसको डिफरेन्स sec x tan x हो sec x को कसको डिफरेन्स हो cosec x cot x हो cosec x को plus c where c is the constant of integration so बस पुरै खतम so please pause the video and note it down भयो होला है म मेटाइदिन्छु अब ओके अर्को एनसीईआरटी को ओके त्यो पनि रहेछ सो cos स्क्वायर x so integration of cos square x minus sin square x whole thing divided by root over 1 plus of cos of 4x और I is equal to अब मलाई माथिको थाहा छ कि cos square x minus sin square x भने कति हो cos of 2x whole thing divided by root of 2 cos square 2x यो त थाहा भयो अब अघि भर्खरै देखाएको मैले अघिको हिसाबमा कि cos 2 cos square x भनेको कति हो 1 plus of cos x अब यहाँनिर डबल छ सो बुझिहाल्नु भयो और I is equal to integration of यो भनेको कति हुन्छ 1/√2 dx बुझ्नु भयो किनकि के हुन्छ रुट काटेपछि 1/√2 बाँच्छ cos 2x बाँच्यो cos 2x cos 2 क्यान्सल भयो 1/√2 बाहिर निस्क्यो dx मात्रै बाँच्छ which is equal to or I is equal to x/√2 plus c where c is the constant of integration बस
यस्तो हिसाबहरू त रहेछ बुझ्नुभयो है म मेटाइदिन्छु अब एउटा tan इन्भर्सको रहेछ लास्टको tan इन्भर्स अब मैले भने इन्भर्स पनि हेर्नुहोस् त्यही कारण म कन्स्टेन्टली भन्दै आएको छु कि कुनै पनि नयाँ भिडियो देख्नुभयो मेरो त्यहाँबाटै सुरु नगर्नुहोस् पहिला मेरो सबै इन्भर्सहरू गरेको सबै चिजहरू हेर्नुहोस् तब मात्रै गर्नुहुन्छ बुझ्नुहुन्छ सो इन्टिग्रेसन अफ tan इन्भर्स कति भयो भन्दा चाहिँ sin x भनेको कति भयो 2 sin x/2 cos x/2 होल थिङ डिभाइडेड बाई त इन्भर्सदेखि लिएर तपाईँको यो के अरे डिफ्रेन्सिएसनहरूमा पुरै लेखेको सो 1 - cos x भनेको कति हो 2 cos square x/2 dx और i इज इक्वल टू इंटीग्रेशन अफ त्यसै गरिहाल्नुहोस् अब हेर्नुहोस् tan इन्भर्स हामी के ल्याउनु खोज्छौँ यहाँ tan तो 2 क्यान्सल भयो cos x/2 भयो sin x/2 वा cos x/2 भनेको कति हो tan x/2 सो tan इन्भर्स tan x/2 भयो के भयो उब्रियो x/2 सो x/2 मा हाफ बाहिर निस्क्यो x dx सो यसरी दिमागले सो i इज इक्वल टू हाफ x square by 2 plus c or I is equal to x square by 4 plus c बुझ्नु भयो फेरि पनि भनिदिँदैछु tan इन्भर्स यहाँ कति आउँछ tan x/2 tan इन्भर्स र tan x/2 अकर्डिङ टु प्रपर्टी के हुन्छ x/2 मात्रै मान्छ त्यो x/2 मा हाफ के हुन्छ x/2 भनेको के हो हाफ इन्टु x/2 सो हाफ के भयो बाहिर निस्क्यो x मात्रै मान्छ्यो अब यसको इन्टिग्रेट के हुन्छ x square by 2 बुझ्नु भयो सो वेयर c इज द कन्स्टेन्ट अफ इन्टिग्रेसन यो चाहिँ लेख्दै गर्नु तपाईहरुले वेयर c इज द कन्स्टेन्ट अफ इन्टिग्रेसन त्यो किन लगाएको त्यो म सबै कथाहरु भनिसकेको छु म तपाईहरुलाई ओके सो त्यस्तै खालके छ जो जो सजिलोहरु छ त्यो म गर्दिन्दैन अब नम्बर 5 को पनि त्यस्तै खालके छ सो अब म अर्को पट्टि लागिहाल्छु सो नम्बर 5 मा जुन चाहिँ छ तपाईको नम्बर 5 को सो जुन चाहिँ अलिकति कठिन छ त्यो गर्दै हाल्छु म इंटीग्रेशन अफ dx डिवाइडेड बाइ 1 minus of cos x सो यसको पनि तरिका हेरिराख्नुस् यसको प्रुफ छ यसको प्रुफ दैट भन्ने छ प्रुफ दैट यो चाहिँ इज इक्वल टु कति अरे माइनस cosec x minus cosec x plus cot x plus c अरे सो थोत्रे सो लेट i इज इक्वल टु और i इज इक्वल टु अब यहाँ नि हेर्नुस् माथि ल्याउनु छ किनकि तल ल्याए भने मलाई के फाइदा छैन त्यसको माथि ल्याउनुको लागि के गर्छु म 1 plus of cos x ले माथि तल मल्टिप्लाई गर्छु 1 plus of cos x ले माथि तल यो त माइनस थियो त्यही कारणले माथि तल मैले 1 minus cos 1 plus of cos x ले मल्टिप्लाई गरे माथि तल अब यहाँ ज्यादा जस्तोले के गल्ती गर्छ यहाँ हेर्नुस् के भन्छ भन्दा चाहिँ र्यासनलाइजिङ न्युमरेटर एन्ड डिनोमिनेटर भनेर भन्छ यसलाई र्यासनलाइज भन्दैन है भाइ बहिनी हो यसलाई के भन्छ मल्टिप्लाइङ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ 1 plus of cos x नै भन्छ यसलाई र्यासनलाइज भन्दैन र्यासनलाइज भनेको के हो र्यासनलाइज भनेको के हो √2/2 तलकोलाई र्यासनलाइज गर्नुको लागि र्यासनलाइज भनेको के व्हाट इज रैशनल नंबर एनीथिङ दैट कैन बी एक्सप्रेस्ड इन द फर्म अफ p by q and which cannot be expressed in the form of p by q that is known as irrational number that is like रुटमा भएको कुनै पनि नम्बर्सहरु त्यसमा के आउँछ 1 point something आउँछ जस्तै e जुन चाहिँ हामी क्याल्कुलसमा पढ्दै छौ त्यो पनि कति हो 2.1782 समथिङ एउटा आको हुन्छ त्यसरी पाइको 3.14 151618 सो त्यस्तो गर्दै आको चाहिँ p by q फर्ममा एक्सप्रेस गर्न सक्छु यसलाई र्यासनलाइज गरेको हैन मैले यहाँ रुटको कुनै पनि चीज छैन त्यही कारण यसलाई के भन्छु भन्दाखेरि चाहिँ मल्टिप्लाइङ डिनोमिनेटर एन्ड न्युमरेटर एन्ड डिनोमिनेटर बाइ 1 plus of cos x दिमाग लाउनुस् इन्टिग्रेसन लजिक 1 plus of cos x होल थिङ डिवाइडेड बाइ के भयो 1 a minus b a plus b भने के हो a square minus b square that is 1 square minus cos square x that is 1 minus cos square x भने कति हो sin square x बुझ्यो कुरै खतम और i is equal to एक एकवटा छुटाउनुस् सो कति हुन्छ cos x square x dx किन 1 by sin square x भने कति हो cos x square x plus त्यसरी i को अघि यो भन्दा अगाडिको हिसाब कसरी गरे त cos x by sin x भनेको यो त्यही कारण एक एकवटा हिसाब गर्नुहुन्छ त्यति नलेज पर्छ तपाईको cos x by sin x भनेको के हो cot x त्यो उब्रेको sin x के हुन्छ माथि जाँदा cos x dx बुझ्यो और i is equal to cos x square x भनेको कति कसको डिफरेन्सियल cos x square x हुन्छ minus cot x कसको इन्टिग्रेसन माइनस cos x cot x हो minus cos x plus c और कॉमन निकाल दिनुहोस् प्रूव्ड cos x plus cot x plus c प्रूव्ड बुझ्नु भयो कुरै खतम यो सब अलिकति इम्पोर्टेन्ट हो देखि बस्नुहुन्छ यो कस्तो खालके सो नम्बर 8 देखाइन्छु म तपाईहरुलाई नम्बर 8 ओके प्लिज पज द भिडियो एउटा देखाइन्छु बुझिहाल्नुहुन्छ कसरी गर्नुपर्छ भनेर अब यस्तो लङ आन्सर टाइपमा पुरै छ क्वेशनहरु सो एउटा हेर्नुस् बुझिहाल्नुहुन्छ कसरी गर्नुपर्छ भनेर यो यस्तो थाहा भएकै कुरो पनि हो So prove that sin x sin 7x is equal to sin 7x sin 7x cos 3x dx is equal to
-1/20 -1/20 -1/20 cos 10x plus 1/8 cos 4x plus c -1/20 cos 10x plus 1/8 cos 4x plus c. ओके, सो सल्युसन अब यो प्रुफ द्याट छ. सो सल्युसन म गर्दैछु, यहाँबाट गर्दैछु. सो सल्युसन यो छ प्रुफ द्याट और i इज इक्वल टू कति भयो. अब त्यही हो, यो के आउँछ मल्टिप्लाई गर्नुपर्छ 2 ले. किनभने दिस इज व्हाट ट्रान्सफर्मेसन एन्ड सम एन्ड प्रोडक्ट. सो यो सबै ट्रिगोनोमेट्री डल्लै काम लाग्छ तपाईहरुलाई. मैले भन्दैछु नै, त्यही कारणले कन्स्टेन्टली भनेको कि ट्रिगोनोमेट्री सक्दैन, हुँदैन. क्लास 11 को ट्रिगोनोमेट्री सक्दैन भन्छ. सो 2 sin a cos b कसको हो? sin प्लस sin, sin अफ यो प्लस यो, that is 10x, that is 7x plus 3x plus sin plus sin को यो minus a minus b, that is 4x, यो minus यो. और I is equal to half integration of, so kind of bracket लगाउँदैछु, integration of sin of 10x dx plus integration of sin of 4x dx, bracket closed. और I is equal to half bracket किनकि दुईटाको हो त्यही कारण bracket लगाएको. So minus cos 10x by 10 mx लगाएको. sin को कति हो? minus cos हो, त्यही कारण m कति छ 10. So minus फेरि यहाँ पनि sin को कति हुन्छ? cos 4x by 4 plus c. और माइनस कमन निकाल्दिनुहोस् र 2 ले मल्टिप्लाई गर्दिनुहोस्. कति आउँछ? माइनस कमन 2 ले मल्टिप्लाई गर्दा कति भयो? cos 10x by 20 प्लस कमन माइनस निकाल्दिसकेको छ त्यही कारण प्लस आइहाल्छ. सो cos 4x by 8 plus c 1/20. अब यसलाई यसरी देखायो भने कति हुन्छ? माइनस 1/20 1/8 प्रुफ भयो. So please pause the video and note it down. So यस्तो खालको तीनटा यस्तो छ. सो बुझिहाल्नु तरिका कसरी देखाइदिएर. सो क्लास 11 को फर्मुला हेर्नुहोस् एकपल्ट, याद गर्नुहोस्. त्यसपछि 6 को 1. ओके, त्यसपछि अर्को क्वेशन छ तपाईको. द स्लोप अफ अ कर्भ, द स्लोप अफ अ कर्भ, द स्लोप अफ अ कर्भ is 2x plus 1, is 2x plus 1 if the curve passes through the point, if the curve passes through the point minus 4 comma 2. Find the equation of the curve. Find the equation of the curve. The slope of a curve भन्छ. क्वेशन नै गलत छ पहिल्यै. Slope of a curve थोरै हुन्छ. Tangent to a curve. The slope of the tangent to a curve. मैले अस्ति भनेको dy by dx के देखाउँछ? जुन चाहिँ tangent नर्मलमा पढ्नु हुन्छ तपाईहरुले. मैले पहिला भनेको tangent ले के दिन्छ? dy by dx ले के दिन्छ? यो tangent को slope दिन्छ हामीलाई. कर्व को थोरै दिन्छ. सो यहाँ क्वेशन रङ छ. यहाँ क्वेशन अलिकति के गर्नु? The slope of a tangent to a curve. यस्तो हुनु पर्छ क्वेशन. खासमा यो गलत छ क्वेशन. त्यही कारण खास क्वेशन चाहिँ यस्तो हुनु पर्छ. The slope of a tangent to a curve is 2x plus 1 at any point. कुनै एउटा पोइन्टमा. If the curve, यो कर्व चाहिँ कहाँबाट पास हुँदैछ अरे? -4 कमा. म भन्दैछु कुनै पनि हिसाब ज्योमेट्री गर्ने खालके छ भने ज्योमेट्री लाएर गर्नुस्. त्यस्तो कारणले गर्दाखेरि तपाईको एनालिटिक पनि राम्रो हुन्छ, कोअर्डिनेट ज्योमेट्री पनि राम्रो हुन्छ. सो सल्युसन गिवन. सो हामीलाई थाहा छ स्लोप अफ अ टेन्जेन्ट एट एनी पोइन्ट कति हो? dy by dx. अनि त्यो भाइसँग चाहिँ क्वेशनले के भन्दैछ? यो भन्दैछ स्लोप अफ अ टेन्जेन्ट एट एनी पोइन्ट टु अ कर्व इज 2x plus 1. अब हामीलाई थाहा छ के गर्छ हामी? सेपरेसन अफ भेरिएबल्स. अब यो त फ्र्याक्सन हो, थाहा पाएकै कुरो. सिम्बल एन्ड फ्र्याक्सन सेम छ. यो चीजहरु पनि बुझाइसकेको छु. अब यसलाई के गर्छु म? इन्टिग्रेटिङ बोथ द साइड विथ रेस्पेक्ट टु x. अनि इन्टिग्रेटिङ बोथ द साइड्स मात्रै लेख्नुस्. यो डिफरेन्शियल इन y, दिस इज डिफरेन्शियल इन x. Therefore integration of dy is equal to 2 integration of x dx. अब छुट्यो, बुझ्नु भयो यो पनि. और y is equal to x square plus x plus c. यो पनि बुझ्नु भयो. x square by 2 हुन्छ, 2 got cancelled भइहाल्यो. So as the curve, यो त्यही हो equation of the curve. As the curve passes through, कहाँबाट पास हुन्छ भनेको छ? Passes through -4, 2. Therefore अब योबाट पास हुन्छ भनेपछि कर्भ त्योबाट पास हुन्छ भने जस्तो कुनै पनि स्ट्रेट लाइन कुनै पोइन्टबाट पास हुन्छ त्यसलाई के गर्नु पर्छ? सेटिस्फाई. त्यसैले यो कर्भ के हुँदैछ? योबाट पास हुँदैन, यसले के गर्नु पर्छ? सेटिस्फाई. सो कति भयो? y को भ्यालु कति छ? 2.
x को भ्यालु कति छ -4 -4 को स्क्वायर कति भयो 16 यहाँ -4 को -4 बस्छ प्लस c or c is equal to 16 minus 4 is what 12 minus -12 plus 2 भनेको कति हुन्छ -10 बुझ्नु भयो therefore y is equal to therefore the required equation of the curve के भनेको थियो equation of the curve खोज्नु भनेको थियो therefore the required equation of the curve is y is equal to x square plus x c को भ्यालु कति छ -2 त्यो चाहिँ लेख्नु त्यो पछि यो चाहिँ लेख्नुस् कि therefore the equation of the required curve is y is equal to x square plus x minus 10 so this is an equation, this is a quadratic equation भन्ने बित्तिकै यो के हो it is a parabolic curve not parabola this is a parabolic curve जो चाहिँ पनि quadratic equation आउँछ त्यो parabola जस्तै हुन्छ तर भन्ने तरिका चाहिँ के हो त्यसको parabolic curve रमेशलाई रमेशै भन्नुपर्छ सुरेशलाई सुरेशै भन्नुपर्छ त्यस्तै हो parabola-लाई parabolic curve लाई parabolic curve नै भन्नुपर्छ र parabola-लाई parabola भन्नुपर्छ so बुझ्नु भयो so please pause the video and note it down so 2 is equal to यो बुझिहाल्नु भयो passes भन्ने बित्तिकै satisfy गर्छ so c को भ्यालु आयो यहाँ हालेको putting the value of यसरी लेख्न सक्छ putting the value of c in equation 1 we get यो which is the required equation of the curve so बुझ्नु भयो है so म मेटाइदिन्छु अब okay भयो so find a function whose differential is find a function whose differential is मैले अस्ति पनि भने कि dy लाई differential in y भन्छ र dx लाई के भन्छ differential in x जुन चाहिँ मैले differentiation मा पनि भनेको छु अनि find a f of x whose differential is x sin square x cos square x dx जसको differential चाहिँ यो हो भने चाहिँ according to question solution according to question कति हो 80q dy is equal to what sin square x cos square x dx यसको डिफरेन्शियल फंक्शन को डिफरेन्शियल के हो फंक्शन हो के y को डिफरेन्शियल सानो टुक्रा दैट इज dy कति रहेछ यति सो integrating both the sides with respect to x भन्नु होइन both the sides so कति हुन्छ dy is equal to integration of sin square x cos square x dx or integration of यो कति भयो y भइहाल्यो फंक्शन आयो अब यहाँबाट निकाल्नु पर्छ सो यो के हो फर्मुला जस्तो बनायो के गफ बनायो सो 4 र 1/4 ले किन 1/4 भन्ने बित्तिकै इन्टिग्रेसन के हुन्छ यसलाई म कसरी लेख्न सक्छु 2 sin x cos x होल स्क्वायर भन्ने लेख्न सक्दैन है 2 को स्क्वायर आउँथ्यो 4 आउँथ्यो 4 क्यान्सल भयो जस्तो छ त्यस्तै बस्दै यो चाहिँ किन गरेको यो के हो फर्मुला 1/4 इन्टिग्रेसन अफ sin 2x भने sin स्क्वायर 2x dx हो हैन यो भने कति हो sin 2x भनेको हैन सो sin स्क्वायर 2x dx सो यहाँ पनि फेरि के गर्छु म मल्टिप्लाई गर्छु कतिले 1/8 2 ल्याउनुको लागि बुझ्नु भयो और y is equal to 1/8 यहाँ देखेको इन्टिग्रेसन अब यहाँ थाहा भएकै कुरो कि 2 sin square 2x भनेको कति हो 1 minus cos of 4x यो त म अघिदेखि भन्दै 2x हुन्छ भनेर और y is equal to 1/8 integration of dx छुट्यो minus integration of cos 4x dx छुट्यो और y is equal to 1/8 x minus sin 4x by 4 plus c so short answer टाइप पनि सबै हिसाब गरिदिए मैले सो मेरो मेन मोटिभ सो प्लिज पज द भिडियो हेर्नुस् पहिला है पज गरिहाल्नुस् भिडियोलाई सो मैले त्यसै कारणले मैले सबै तपाईहरुलाई कन्सेप्ट र सँगसँगै हिसाब गराएको मेरो मोटिभ त्यही हो कि म म्याक्सिमम स्टुडेन्ट्सको हेल्प गर्न सकौं है र तपाईले अब कुनै पनि हिसाब मिल्दैन मलाई कन्ट्याक्ट गर्नुहोस् मलाई फेसबुक या इन्स्टामा फलो गर्नुहोस् जुन चाहिँ हिसाब मिल्दैन फोटो क्लिक गरेर मलाई पठाउन सक्नुहुनेछ डाइरेक्ट डीएम गर्न सक्नुहुन्छ र अर्को म के भन्छु भन्दाखेरि चाहिँ हिसाब चाहिँ एकोली यसरी सबै एउटा गर्दै गर्नुहोस् है सबै र कुनै पनि अब सपोज मैले आजको यो भिडियो पाउनु भयो भने यो सिधैमा जम्प नगर्नुहोस् पहिलाको डिफरेन्सिएसन लिमिट कन्टिन्युटी पहिला कुनै पनि हेर्नु भएको छैन भने नयाँ भ्युअर हुनुहुन्छ भने पहिला इन्भर्स लिमिट कन्टिन्युटी डिफरेन्सिएबिलिटी त्यहाँ सबै हेर्नुहोस् जे जे गराएको छु सबै बुझ्यो भने मात्रै यिनीहरु बुझ्छ है सो आजको निम्ति यति नै सो भोलि लङ आन्सर टाइप हुन्छ सो भोलि म सकि पनि दिन्छु इन्टिग्रेसन यो इन्डेफिनिट सो पर्सिदेखि म मेथड अफ सब्स्टिट्युसन सुरु गरिहाल्नेछु सो आजको निम्ति यति नै धन्यवाद